तर्का बनाउन जाँदैछु होइन, अनि के भन्छ यो चाहिँ गोवा स्टाइलमा बनाउँदैछु होइन, अनि यसमा चाहिँ मैले अनियन हालेँ, अनि टमेटो हालिछु, अनि गार्लिक, अनि के भन्छ जिन्जर पेस्ट हालिछु होइन, अनि यसलाई चाहिँ 5 to 10 minutes होइन यतिकै राख्नपर्छ। अनि त्यसको बाद अनि हजुरले मसला हाल्न सक्नुहुन्छ, जिरा धनियाँहरू, अनि के भन्छ गोलमरिच, अनि के भन्छ गरम मसलाहरू, अनि के भन्छ यसको बादमा 15 minutesको बादमा अनि के भन्छ दाललाई चाहिँ त्यहाँ हाल्न पर्छ होइन कढाईमा चाहिँ, अनि यसको बाद मिक्स गरेर अनि 20 to 25 minutes अनि त्यसको बादमा त्यो दाल चाहिँ रेडी हुन्छ होइन, अनि दाल तड्का यसको बाद तड्का हाल्न पर्छ, अनि जिरा के भन्छ पाँच पुरनहरू होइन, अनि के भन्छ त्यसको बादमा तड्का हान्छौँ हामी, त्यो टाइममा म देखान्छु हजुरलाई, अहिले चाहिँ यति नै हो तड्का दिन्छु होइन त्यति बेला दिँदैन बादमा यो भइहाल्छ के टेन्सन। यो मसला हो, यो चाहिँ हजुरको इन्डियन स्टाइलमा हो, यो मसला चाहिँ हाम्रो नेपालमा चाहिँ अर्को मसला पाइन्छ होइन, अनि यो चाहिँ अब इन्डियन मसला हो, अब यो अब यसलाई चाहिँ यो चाहिँ बोइल गर्नुपर्छ अलिकति मसला गनान्छ नै त होइन, अनि यसलाई चाहिँ 5 minutes 10 minutes यसलाई चाहिँ पाक्न दिनुपर्छ। त्यसको बादमा चाहिँ भन्नु हाम्रो बजे त आउँछ होला अझैसम्म शेखर लिन पठाएको अझैसम्म आएको छैन यो केटी के भएको कहाँ गएको थियो तिमी शेखर मना न गएको थियो कि हो यता मेरो दाल सुक्न लाग्यो तिमी कता हो जवानी बचौ तिमी यहाँ भोजेलाई म यो चटपट चटपट दाल खिलाइदिन्छु भोजै पनि कहाँ छ हो यो हाम्रो बिहारी स्टाइलमा दाल बनाइदिन्छु हजुर क्या दामी दाल अब हेर्नु होला यसको लटपट झटपट कस्तो हुन्छ मजाको दाल बनाइदिन्छु यो हेर्नु अब यसको दालको रङ कस्तो भयो होला लटपट झटपट भयो कि भएन कलर यसमा रातो त हुन पर्थ्यो हजुर लेकिन चल्छ केही हुन्न बोजेलाई फेरि न त छेरपट्टि भयो नि त फेरि मुस्किल हुन्छ नि हो त्यही कारण बोजेको लागि डर लाग्छ नि हो खानेको बादमा भन्छ बादमा बोजेले कि यस्तो दाल बनायो हो कि यो छेरपट्टि भयो तिमी खुब मुसु मुसु हाँस्दैछ मकै मुसु मुसु हाँस्दैछ नि तिमी धेरै बाठो नहुवा अहिले धेरै रिस नउठ ल्याएको सेकर वापस गरिदिन्छु तिमी बिहारी बाबुसित धेरै न्यु खोज्दैछौ धेरै नबोला भिडियो बर्बाद गरिदिउँ यसो त्यसको बाद माथि उठेर अध्य हान्छ आगो निकालेर आगै भूत बनेछौ कि म त भूत होइन त हो हजुर म कति कि ढुङ्गुर हुनलाई म कति राम्रो मिठो मिठो खिलाडी छु यस्तो मिठो कहिले जिन्दगीमा नि खाएको छैन होला यो त बिहारी स्टाइलमा खिलाडी छु नि हजुर रमाइलो दाल हो यो दालको नाम हो लटपट झटपट एकबार खान्छौ नि पटपट निस्किन्छ चाकुटी नि You see, you've had a...